कस्तो लाग्यो तपाईँलाई चाहिँ कस्तो लाग्यो डरले आफू त नानीहरूसँग के होला कसो होला अब बाँचिँदैन भनेर रुन थाल्यौँ नि अझै बाहिर देख्यौँ नि झन् डर लाग्यो कि भित्र त बरु त्यति अब अलिअलि थियो बाहिर देखेपछि त हामीलाई त झन् धेरै भक्कानी यहाँ तपाईँको यहाँ मुनि देख्दा चाहिँ हामीलाई त्यस पछाडि आँट हाल्यो क्या 3 पल्ट ल्यान्डिङ गर्न खोज्यो हो ल्यान्डिङ गर्न सकेन त्यस बेलादेखि चाहिँ अनि अब आधा चाहिँ गइयो भन्ने मैले सोचेँ कस्तो फिलिङ भयो तपाईँलाई घटनाको बारेमा अलिकति भन्नु अब म चाहिँ नमस्कार म प्रताप लिम्बू हजुर अब आजको यो बुद्ध एयरमा हामी अघि विराटनगरको 8-5 को फ्लाइटमा हामी गएको थियौँ त्योमा चाहिँ विराटनगर पुग्ने बेलामा ल्यान्डिङ किन भएन भनेर हाम्रो प्रश्न गर्दाखेरि अलिकति हाम्रो प्रब्लम छ भने प्लेनको प्रब्लम थोरै निक्लिएको छ अनि त्यहाँ पनि क्याप्टेन साहबले धेरै दुःख गर्नुभयो राख्नु 6-7 चोटि नै प्रयास गर्नुभयो सक्नु भएन त्यस पछाडि फेरि काठमाडौँ ब्याक गर्नुभयो काठमाडौँ आइदिएसम्म नै मलाई त केही भएको थिएन म चाहिँ ढुक्क नै थिएँ अब राम्रै हुन्छ होला भन्ने भयो र काठमाडौँ आइकन पनि तपाईँको 8-10 चोटि चाहिँ तपाईँको घुमाए गर्दा चाहिँ त्यस पछाडि चाहिँ मनमा चिसो लाग्न थालेको त्यस पछाडि तपाईँको यहाँ फेरि मुनि हेर्दाखेरि तपाईँको चाहिँ नेपाली सेना यहाँका चाहिँ लगायत सुरक्षाकर्मीहरू एकदम रेडी पोजिसनमा हुनुहुन्थ्यो अनि त्यतिखेर चाहिँ लागिरहेको थियो कि मलाई अब अनि त्यस पछाडि चाहिँ अब जिन्दगी यति नै रहेछ अब यो चाहिँ प्लेनमा चाहिँ अब आज हाम्रो दुर्घटना हुन्छ भन्ने नै भयो हजुर हाम्रो पाइलट चाहिँ धन्न हाम्रो पाइलट चाहिँ सिनियर क्याप्टेन साहब एजी शेर्पा भन्ने मान्छे हुनुहुँदो रहेछ हाम्रो क्याप्टेन साहब के एनाउन्स पनि भइरहेको जहाजमा केही पनि भएन अलिकति अब हामी ल्यान्डिङ गर्छौँ भन्दा पनि ल्यान्डिङ गर्छौँ भन्नुहुन्छ तर ल्यान्डिङै भएन किन ल्यान्डिङ भएन भन्दा यहाँ प्लेनमा अब रैला भैला भयो मान्छे हामीलाई ढोका खोलिदिनुहोस् हामी पाल्छौँ हामीले छोडिदिनुहोस् अब नहुने नै रहेछ भनेपछि तर प्लेनमा चाहिँ हाम्रा एयर होस्टेसहरू त्यतिकै एयर होस्टेस हुँदैन रहेछन् उहाँहरूले धेरै राम्रो एडभाइस दिनुभएको छ केही हुँदैन हामी तपाईँलाई सक्दो हामीले बचाउने प्रयास गर्छौँ अब तपाईँको यहाँ सक्यो भने हामीले फ्युल सिध्याउनु खोज्दैछौँ फ्युल सिध्याएपछि तपाईँको त्यहाँ पानी उयोमा पानी छरेर त्यहाँमाथि फर्म राखेर हामी तपाईँहरूलाई सेफ ल्यान्डिङ गर्छौँ फ्युल सकाएपछि आगो लाग्दैन त्यसको क्रस हुँदैन भनेर उहाँले चाहिँ त्यति एडभाइस गरिराख्नु भयो तर अब लास्ट एउटा क्याप्टेनले के भन्नु भने अब लास्ट एकचोटि ट्राई गर्छौँ भनेर चाहिँ उहाँले ल्यान्डिङ गर्दाखेरि सेफ ल्यान्डिङ भइदियो भन्न भगवानको अब मान्छे बेहोस 1-2 जना भएका छन् अब रुवाई कराई त्यो अवस्थामा जो कोही पनि हुन्छ हेर्नुहोस् होइन त्यो अवस्थामा तपाईँ म लगायत सम्पूर्ण हामी जति डरु मान्छे भएको मान्छे पनि त्यो अवस्थामा चाहिँ त्यस्तो हुन्छ नि हेर्नुहोस् एयर होस्टेसहरू चिच्याउनु चाहिँ भएन उहाँहरूको पनि मनभित्र चाहिँ उहाँलाई पनि आँसु उहाँको आँखामा आँसु चाहिँ देखिरहेको थियो त्यसो भएपछि अब आजको यात्रामा धन्न हामी चाहिँ बाँच्न सफल भयौँ होइन भने त मैले एकचोटि चाहिँ अब घरमा इन्फर्म पनि गरिसकेको थिएँ होइन मैले मेसेज लेखिसकेको थिएँ के भन्नु अब यति नै रहेछ अब आज धेरैचोटि ल्यान्ड गर्नु प्रयास गर्यो भएन अब यति नै रहेछ अब बाँचियो भने भेटौँला मर्यो भने अब सकिनै गयो भनेर मैले चाहिँ मैले जस्तो मलाई भन्छन् नि अहिले तपाईँ मन्त्री हुनु भएन प्रधानमन्त्री हुनु भएन राजदूत हुनु भएन भिसी हुनु भएन भन्छन् मैले त्यो नभइकन जे अहिले प्रतिष्ठा नेपाली जनताबाट एउटा माया सद्भाव पाएको छु त्योभन्दा मलाई यो माथि जस्तो लाग्छ त्यो भयो भने त मलाई जनताले थुक्छन् जस्तो लाग्छ किनभने ट्याउ ट्याउ गर्थ्यो यतिको लागि रहेछ भन्छन् जस्तो लाग्छ मलाई होइन डाक्टर साहब भन्नेहरूले के भन्छन् भने पदमा बसेर काम गर्न अप्ठ्यारो आलोचना गर्न सजिलो भन्छन् तर अब्बल साबित गर्ने व्यक्तिले फेरि पदमा पुगेर काम गरेर देखाइदिनुपर्छ भन्छन् त कसरी जाने त पदमा मैले दुईटा मात्रै त्यसका विधि छन् भने कि मैले जननिर्वाचनको बाटोबाट जानु पर्यो कि मैले आम विद्रोहको बाटोबाट चाहिँ पावर टेकओभर गर्नु पर्यो त्यसो भने म निर्वाचनमा उठौँ त आउने निर्वाचनमा के गर्दा रहेछन् जनताले मलाई अहिलेसम्मको रेकर्ड के छ भने जनताले त्यसरी मतदान गरेको रेकर्ड छैन मैले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने आइरहेको छ डाक्टर साहब त्यो भयो भने त्यो त मैले पहिले भनेको छु त्यो भयो भने म भिड्छु भनेर
अब संविधानलाई परिवर्तन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी आउनु पर्यो जनताबाट सिधै अनुमोदन गरेर भन्ने भयो भने डाक्टर साहब मैदानमा आउनुहुन्छ? त्यो त पक्का छ। कार्यकारी राष्ट्रपतिको व्यवस्था भयो भने म पक्का भेट्छु त्यो चाहिँ। अन्यथा जस्तो म एउटा सांसद भएँ के गर्न सक्छु त मैले त्यहाँ गएर? होइन, डाक्टर साहबले योभन्दा अगाडिको मसँगको एउटा अन्तर्वार्तामा एकजना सांसदले नै हल्लाउन सक्छन्, जस्तै भीम रावलको त्यति बेला हजुरले चाहिँ नि उदाहरण दिनुभएको थियो। एमसिसीको पक्षमा भीम रावलले जति तर्कहरूले गरेनन्, यस्तै त हो नि, एउटा व्यक्ति मात्र सुध्रियो भने पनि त्यहाँ बिस्तारै सुधार आउँछ भन्नुहुन्थ्यो नि। होइन, पक्षमा होइन विपक्षमा। भीम रावल त विपक्षमा। मैले भने लाचार प्रतिपक्षको भूमिका पनि पक्षले खेल्नुपर्ने, यो कस्तो विरोधाभास हो मैले त्यो भन्न खोजेको। तर एउटा व्यक्तिले पनि विषयसम्म प्रस्तुत गर्न सक्छ भन्ने कुरा सत्य हो। तर यहाँ त जनतालाई परिणाम चाहिएको छ। यो ट्रायल एन्ड एररको समय लामो हामीले गुजार्यौँ। 7 सालदेखि नै यो भएर आयो नि त नेपालको राजनीतिमा। आम जनताले चाहिँ कुनै पनि यसबाट प्रतिफल पाएन। आम जनताले बरु प्रतिफल पायो भने पञ्चायतकालमा पायो। बाटो घाटो कल कारखाना उद्योग धन्दा त्यही बेला खुलेका हुन्। यदि हामीसँग चाहिँ त्यो व्यवस्था हुँदैन थियो भने मलाई लाग्छ पूर्व पश्चिम राजमार्ग हामीले कल्पना गर्न सक्दैन थियौँ। यदि त्यो व्यवस्था आउँदैन थियो भने यी सब कल कारखानाहरू, यो कोदारी राजमार्ग कुनै हालतमा पनि खुल्दैन थियो। तर जस्तो भनौँ न, अहिले पञ्चायतले पनि शासन त्यही 29 वर्ष गरेको। अब हामीले लोकतन्त्रको शासन पनि 31 वर्ष नागिसक्यो नि त। यो 31 वर्षमा कुनै भरपर्दो उद्योग हामीले खोलेको हो भने त्यो उद्योग कुन होला मलाई भनिदिउँ? राजनीति। अब हामीले इमान्दार हुनुपर्ने। यस्तो नाङ्गो सत्यलाई पनि नेपाली जनताले न्याय गर्यो। यिनै फटाहरूलाई पटक पटक निर्वाचित गरेर पठाइदियो र जनतालाई उनीहरूले टेकेर हामीमाथि कुशासन लादे। त्यति मात्रै भएन, हामीले यो गलत हो भन्यौँ, हामीले नै पद नपाएको रोदन भनिदिए। मैले अनेक पटक यो परिवारवाद नातावादको विरुद्धमा आवाज दिएँ। खुल्लम खुल्ला भने नि प्रचण्डले नै, तिमीले जति भने पनि नेता हामी नै हौँ तिमीहरूले भन्नुहुन्छ। किनभने पटक पटक उनीहरूले नै मत पाउँछन्। त्यसैलाई दुरुपयोग गरेर तकमा विभूषणमा पनि उनीहरूले भागभण्डा गरे, परिवारवाद चलाए। राजनीतिक नियुक्ति त छँदै थियो, त्यो त बिचारा छँदै नै थियो। त यो वैधता उनीहरूले कहाँ पाए त? हामीले किन हाम्रो अभिव्यक्ति अरण्य रोदन भयो भन्दा हामीसँग जनता छैन भन्ने उनीहरूले व्याख्या गरे। उनीहरूले किन त्यो भन्न सके भने उनीहरूसँग वैधता, किनभने उनीहरू निर्वाचित प्रतिनिधि भनेकै छ त। यो ज्ञानेन्द्र शाहीहरू यिनीहरूलाई चाहिँ के फुर्ती लाउँछौ ज्ञानेन्द्र शाही, तिमी जुम्लामा गएर वार्ड अध्यक्ष जितेर देखाउ न भने हो। मतदानको ट्रेन्ड हेर्दा त्यस्तै देखिन्छ। ल शेरबहादुर नै भनौँ न, कतिचोटि 2 ठाउँमा उठे, 3 ठाउँ 5 ठाउँमा हाल्यो भने नि जित्छन् उनले। त शेरबहादुरकै विरुद्धमा एउटा भाइ छ मेरो त्यहाँ, एउटा शेरबहादुर मल्लै हो क्या अरे नाम, कर्ण मल्ल। यस, कर्ण मल्ल छ हाम्रो एउटा भाइ छ मेरो उसमा डडेलधुरामै। त्यसलाई बिचरा डडेलधुराबाट निकाल्दैन जस्तो भइसक्यो अब। त लडिरहेछ शेरबहादुरको अकर्मण्यता, शेरबहादुरको परिवारवाद, शेरबहादुरको असफलताको विरुद्धको आवाज न हो कर्ण मल्ल। तर खोइ त डडेलधुराका जनताले न्याय गरेको। त्यसो भने अब म ताप्लेजुङ जान्छु, न्याय गर्छन् त जनताले, म त पत्याउँदिनँ। जबसम्म पत्यारिलो स्थिति बन्दैन तबसम्म मैले चाहिँ चुनावमा हाम फाल्नुको के अर्थ हुन्छ भनेको। भनेपछि जबसम्म यो शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी अवस्था आउँदैन तबसम्म डाक्टर साहब चुप बस्नुहुन्छ? होइन, त्यो मेरो भनाइ होइन। मेरो भनाइ के भने अहिले मैले अवलम्बन गरेको उद्देश्य भनेको चाहिँ जनतामा जागरण ल्याउने, जनतामा चेतना ल्याउने, यी सबै परिदृश्यहरू देखाइदिने र के भन्ने भने बाबु यो बाटोबाट हामी लक्ष्यमा पुग्दैनौँ है, हामीले बाटो बदल्नुपर्छ। हाम्रो बाटोको अवरोधक तत्त्व भनेको चाहिँ यो नेतृत्व, यसलाई फाल्नुपर्छ, त्यसमा मै आउनुपर्छ भन्ने कुरा केही भएन। जस्तो अहिले सुनियो नि त, बालकृष्ण खाँडले चाहिँ खगेन्द्र सौरालाई फोन गरे अरे, हजुर यो तकमा लिदिनु पर्यो भनेर। खगेन्द्र सौराले थुक्छु म तिम्रो तकमा लिनुभन्दा, मलाई यही ठिक छ भने। अब यो 900 जनाले यो तकमा भिर्नुको के अर्थ भयो भनौँ त? नलिने खगेन्द्र सौरालाई मान कि लिने यी 900 जना यिनका बाबु छोरा छोरी स्वास्नी यी मान भन्नुको के अर्थ भयो?
खगेन्द्रसँग कति 4 चोटि त मैले खगेन्द्र सगरवालाको नाम लिएँ। जुन तकमा खगेन्द्र सगरवालाले लिएनन्, लिने 900 जना भन्दा ठुला हुन् त मै भनिदिन्छु। यहाँ त मरणोपरान्त दिने चलन छ, यद्यपि त्यति बेला भ्यालुएसन पनि होला होइन, कसैको चाहिँ नि ऊ पनि गर्लान्। तकबाको प्रसङ्ग योभन्दा अगाडि पनि हामीले गरिहालेका छौँ। तर अब अहिलेको यो तरल राजनीतिको निकासको प्रसङ्गमा डाक्टर साहब, पूर्व राजा पनि तयार भएनन्, डाक्टर साहबले भनिहाल्नुभयो। डाक्टर साहबले म प्रत्यक्ष निर्वाचित नभइकन आउँदिनँ भन्नुभयो। जनताले अहिले जे राजनीतिक दल छन् तिनलाई बाहेक मतै दिँदैनन्, दायाँ माया डेगै चल्दैनन्। अब वैकल्पिक रूपमा चाहिँ उदाउने राजनीतिक एउटा शक्ति कुनै आइदियो भने त्यसले पनि सम्भावना ल्याउन सक्दैन डाक्टर साहब? होइन, पहिला त्यो विकल्प के हो, त्यो कस्तो हुन्छ, त्यसको परिदृश्य चाहिँ सुस्पष्ट पार्नु पर्यो। यो बस चाहिँ 2047 सालदेखि नै उठेको। त्यो बेला वैकल्पिक राजनीतिको कुरा गरेर टङ्क कार्कीहरू लोकदल लिएर बजारमा गए। तपाईँलाई थाहा छ 62 भन्दा 1 भोट पनि पाएनन् त्यति बेला पनि। अहिले पनि त 158 राजनीतिक दलहरू त निर्वाचन आयोगबाट चाहिँ आउँछन्, भिड्छन् पनि कति, मुस्किलले 5-7वटा राजनीतिक दलभन्दा बढी संसदमा आउँदैनन्। त मुख्य कुरा एउटा वैकल्पिक प्रवृत्तिलाई जनताले साथ दिइरहेको पाइँदैन। जस्तो रविन्द्र मिश्रहरूले पनि त्यो ट्रायललाई बाहिर ल्याए। बाबुराम भट्टराईले नि बाबुराम पनि यो सबै छोडेर त्यहाँ गए। मधेसवादी दलहरूको कुरा पनि त्यही हो। त विकल्पतर्फ मान्छे प्रवृत्त नभएको भन्ने देखिन्छ। त्योमा उनीहरूको प्रवृत्ति हाबी भयो कि उनीहरूले नीति एजेन्डा जनतालाई सुस्पष्ट पार्न सकेनन् लाग्छ? होइन, राजनीति चाहिँ नेपालमा व्यवसाय हो नि त। राजनीति नेपालमा राजनीति होइन नि त। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि। ती जो मानिसहरू आए उनीहरूले यो चिज रविन्द्र मिश्रहरूले यो बुझेकै थिएन नि। मैले त्यही बेला भनेको थिएँ रविन्द्र मिश्रबाट यो हुँदैन भनेर। अब उनी एउटा व्यावसायिक पत्रकार थिए। व्यावसायिक पत्रकारिताको क्षेत्रबाट राजनीतिको जगतमा आइपुगे। उनले राजनीति बुझेकै थिएन। अब अहिले आएर उनी राज संस्थाको कुरा गर्न थाले। जुन एउटा पद्धति छ यो विपरीत उनी कुरा गर्न थाले। त्यही त उनले के बुझ्यो होला नि त डाक्टर साहब? किनभने केही बुझेकै छैन उनले। त्यसबाट यही देखिन्छ। उनले यदि यो कुरा हो भने उनले पहिला यो विषय बजारमा ल्याउनु पर्यो। राज संस्था के हो, लोकतन्त्र के हो, संघीयता के हो, धर्मनिरपेक्षता के हो, आफू के हो, त्यो कुरा पहिला ल्याउनु पर्यो। मानिसहरू आम फालिदिनु भयो। अहिले मानिसहरू के भन्छन् भने अब पनि मुलुकले एउटा ठोस निकास दिन सकेन भने या त निरङ्कुश आउन सक्छ, निरङ्कुशता हाबी हुन सक्छ, अथवा यो देश चाहिँ विलय हुने बाटोमा जान्छ भनेर कल्पना गरिरहेछन्। डाक्टर साहबले त्यो परिदृश्य कस्तो देख्नुहुन्छ? राष्ट्रिय अन्तर्राष्ट्रिय यो त अलि 10 वर्ष अगाडिको 15 वर्ष अगाडिको मोडल भयो। त्यति बेला राजा त्यहाँ जिउँदो थियो अनि निरङ्कुशता आउँछ भन्ने मान्छेको आकलन हो। अब राजा त्यहाँ जिउँदो छैन अहिले। अब राजाले आफ्नो राजनीतिको इन्धन चाहिँ सेनाबाट हासिल गर्ने हो। सेना बाहिरिसक्यो राजनीतिको प्रक्रियाबाट। त्यसकारण निरङ्कुशताको सम्भावना मैले देख्दा अब सिद्धियो। म्यानमार बन्न सक्दैन नेपाल? मैले देख्दा त्यो सम्भावना छैन। किनभने म्यानमारमा त सेनाले त्यो काम गर्यो नि। त्यही त यहाँको सेनाले त्यो गर्न सक्दैन। यो नेपालको सेना प्रोफेसनल हो। यसले राजनीति गर्दैन। यो जागिर खान्छ बस्छ। यो राजनीतिक रूपमा तरल भयो, जनता चाहिँ असाध्यै निराशा छायो, अब चाहिँ सेना जाग्नु पर्यो भन्ने हुन्छ कि हुँदैन होला? होइन, केबी रोकाएले बिचरा फेरि 10 वर्ष त्यो ट्रायल गर्नुभयो नि। उहाँले हिन्दू राजा सेना भन्नुभयो। अब उहाँ निराश हुनुभयो। अब उहाँ यो चिजै भन्न छोड्नुभयो। यसमा तपाईँहरूको पनि योगदान छ। यो विचारलाई पनि मिडियाले कोसिस त गर्यो, तर मार्केटमा त्यो जाँदैन। र त्यो चिजलाई उसले सेलेबल गुड्सको रूपमा मार्केटिङ नै गर्न सकेन। अघि हामीले कुरा गऱ्यौँ नि, बाबुरामको कुरा गऱ्यौँ। अब माओवादी जनयुद्धको एउटा फेज आयो। मधेसवादी इत्यादि भनेर क्षेत्रीय कुराहरू, जातीय कुराहरू, लैङ्गिकताका जम्मै कुराहरू आएन नेपालको राजनीतिमा। तर पुरानो प्रवृत्ति मात्रै हाबी भयो। अबको परिदृश्य नि त्यही त भयो नि डाक्टर साहब। अब चुनावै भयो, इमेजिन गरौँ 15 महिनापछि हुने चुनावमा पनि त यी राजनीतिक दलहरू यो चुनावसँगै गठबन्धन भन्छन्, के भन्छन्, फरक रूपमा त प्रतिनिधित्व हुन्छ त्यहाँ। भनेपछि फेरि पनि एउटा अस्थिरता भइराख्ने, त्यहाँ स्वार्थ मिलुन्जेल त्यो गठबन्धनपछि सरकारै बने पनि त्यहाँ गइराख्ने। जुन दिन तनाव हुन्छ त्यो दिन फेरि चाहिँ फुटाइदिने, न्यु खोज्ने। त्यसैले म
तर्कलाई कहाँ ल्याउँदैछु भने ल्याउँदै थिएँ भने अत हामीले यो चिजलाई चाहिँ आत्मसात गरौँ न त, कमसेकम यति गरौँ र हामी के गरौँ भनेदेखि त्यहाँभित्रका तुलनात्मक डाइनामिक पात्रहरूलाई एकचोटि प्रवर्धन, विकल्प त केही छैन नि। जस्तो म गएँ मानिलिउँ, म गएँ मतलब बाबुराम गए, रविन्द्र मिश्र गए, टङ्ककारको कुरा अघि मैले गरेँ, कुनै पनि मोडल त सफलीभूत भएन नि। त्यहाँ वादले नछोड्ला नि त डाक्टर साहब, यहाँ त वाद प्रधान छ नि त हाम्रोमा। त्यसो भए तपाईँ झोला बोकिराख्नुहोस् जिन्दगीभरि। तपाईँलाई के चाहियो भने जनतालाई प्रतिफल चाहियो, वादभन्दा जनतालाई त प्रतिफल चाहिएको छ। तपाईँ वाद पनि नछोड्ने, प्रतिफल पनि खोज्ने। अब यो वादलाई दिग्भ्रमित गराउनेहरू को हुन् त? यो नेतृत्व हो। त यो नेतृत्वलाई नपन्चाइकन त त्यो चिज हुँदैन। फेरि स्वार्थ मिल्दा वाद हुँदो रहेछ नि त डाक्टर साहब। अब अहिले हेर्न, हिजोको प्रधान शत्रु आजको प्रधान मित्र भयो माओवादीकै लागि। त्यसको लागि मैले भने राजनीति बुझ्नु पर्यो। राजनीति भने के हो त? राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज कसरी बदलिन्छ त भन्दा उत्पादन र उत्पादकत्वमा चाहिँ हामीले चाहिँ स्पिड ल्याउनु पर्यो। मतलब कल कारखाना खोल्नु पर्यो। कल कारखाना खोलेपछि मात्रै रोजगारीको दायरा चाहिँ विस्तारित भएर जान्छ। भाइ छोराले विदेश गएर मर्नु काटिनु कुटिनु पर्दैन। भाइ छोरालाई चाहिँ मलेसिया पठाउने, खाडी पठाउने, अनि तपाईँ यहाँको लोकतन्त्रको गुड्डी हाँक्ने, आफ्ना छोरी बुहारी स्वास्नीलाई राष्ट्रपति बनाउँदै हिँड्ने, यही हो लोकतन्त्र, यही हो जनयुद्ध भन्दै तपाईँ तल घोटाउँदै हिँड्ने। अनि यो काम भन्नको लागि एउटा सुरेन्द्र केसी चाहिएन? बाबुरामले भने त यो कहिले, रविन्द्र मिश्रले भने त यो कहिले, उपेन्द्र यादवले भने त कहिले यस्तो। अब यहाँ ध्यान दिनु पर्यो जनताले। अब सुरेन्द्र केसीले पनि पदको लागि भनिदिए फेरि लालबुचक्कडहरूले, हो त यो पदको कुरा? त्यसकारण मैले हतारो गरिनँ। यो भन्नु पनि एउटा भूमिका हो भन्ने अहिलेको मेरो बुझाइ छ, जे म भन्दैछु। डाक्टर साहब, अब यो जस्तो जनताले बुझेनन्, अब डाक्टर साहबले अलिकति अब पथ प्रदर्शकको रूपमा विश्लेषण गर्नुभयो, त्यसमा आरोप प्रत्यारोप आयो। अब हिजोको दिनमा के गर्थे भने ज्ञानेन्द्रले कहीँ कतै गएर भाषण मात्र गरिहाल्यो भनेदेखि खबरदार भनेर एक किसिमको त्यो आइहाल्थ्यो क्या रियाक्सन। आजको दिनमा चाहिँ ज्ञानेन्द्र मौन छन्, हिमानीले कहिले कता जाने, कहिले क्लासरुमभित्र बस्ने, नारा जुलुसमा सहभागी हुने, यस्तो काम चाहिँ गरिराखेको अवस्था चाहिँ देखिन्छ। त्यो राजनीतिलाई त्यो दिशातर्फ डोर्याउनलाई होला कि एउटा समाजसेवाको मात्र काम होला त्यो चाहिँ? होइन, अब जस्तो भनौँ न, पारसको एउटा प्रवृत्ति आइराखेको छ, ज्ञानेन्द्रको एउटा प्रवृत्ति आइरहेछ, हिमानीको अर्को प्रवृत्ति आइराखेको छ। अब मेरो भनाइ चाहिँ के छ भने यो सन्दर्भमा ठ्याक्कै भन्न चाहेको के हो त, त्यो चिज आउनुपर्छ बाहिर। ठ्याक्कै के हो भन्न चाहेको? जस्तो मैले भने, जस्तो मलाई नै पनि प्रश्न उठाउँछन्, तपाईँले ठ्याक्कै भन्न खोजेको चाहिँ के हो? त्यसो भने राजनीतिमा आउनुहोस्, तपाईँले भन्न खोजेको के हो, म माथि पनि प्रश्न उठ्छ। मैले के उत्तर दिने गरेको छु भने चेतना र जागरण आजको महत्त्वपूर्ण पक्ष हो, ताकि हाम्रो राजनीति बिगार्नेहरूलाई चाहिँ नङ्ग्याउन सकियोस्। यो अन्डरस्ट्यान्डिङबाट चाहिँ म यो काम गर्दैछु। अब उनीहरूको चाहिँ के हो त? जस्तो भारतको कुम्भ मेलामा गएर राजतन्त्र आउँछ त? पारसको जुन ट्राफिकलाई हप्काउने जुन शैली छ, त्यहाँबाट राजतन्त्रको साख बढ्छ त? हिमानीले जुन समाजसेवाको कुरा इत्यादि गरिराखेकी छिन्, त्योबाट राजनीति बन्छ त? यसमा डिबेट गरौँ। यहाँ यो अब राज संस्था त आउला नआउला डाक्टर साहब, तर हिन्दू राज्यको पक्षमा चाहिँ केपी ओलीमाथि अहिले पनि सार्वजनिक रूपमा भाषण गर्दै हालसालै पनि प्रचण्ड लगायतले के भन्छन् भने उनी हिन्दूवादी नेता भए, कम्युनिस्ट चरित्र रहेन र मलाई चाहिँ राम सीताको मन्दिर चितवनमा लगेर त्यहाँ चाहिँ ऊ गरिदिए, म तोडफोड गरिदिन्छु भन्ने खालको अभिव्यक्ति दिए। यो चाहिँ के हो डाक्टर साहब यस्तो चाहिँ? अब उनीहरूको विगत हेर्ने हो भने त सादृश्यता आउँछ। उनीहरूले हिजो पनि संस्कृत साहित्यहरू जलाउने, संस्कृत पढाउने गुरुलाई रुखमा बाँधेर टुप्पी काट्ने, रुखमा बाँधेर ज्यान लिदिने, यो सब हेर्दाखेरि त सादृश्यता मिल्छ। तर बिचमा त चतरामा गएर भैँसी पूजा गर्ने त प्रचण्डै थिए त, अनि विरुद्धाभास भयो नि त।
टीका पनि लगाए डाक्टर साहब 1 वर्षको दशैंमा त। अब यो विरोधाभास हुन्छ। त्यसकारणले तात्विक रूपमा खड्ग ओली र प्रचण्डमा केही पनि फरक छैन। तात्विक रूपमा चाहिँ शैलीगत हिसाबमा अलिकति फरक छ। के भने केपी ओली रूढ छन्, प्रचण्ड गतिशील छन्। डाक्टर साहब यो पार्टीगत हिसाबमा चाहिँ लीलामणि पौडेलले अहिले जुन सार्वजनिक रूपमा गएर प्रशिक्षण गरिरहेछन्, माओवादी र एमाले चाहिँ एकै होइनन् है भनिरहेछन्। अब यता पार्टीगत रूपमा हेर्ने हो भने त एक आपसमा यिनीहरू गाली गलौजमा उत्रिरहेका छन्, एकले अर्काको खेदो खन्ने मात्रै काम गरिरहेका छन्। डाक्टर साहबको बुझाइमा चाहिँ यिनीहरू के हुन् त? त्यसो भने लीलामणि र विमल कोइरालामा कति फरक छ त? पहिला उनले त्यो प्रश्न पार्नुपर्छ। उनले त्यहाँ बसेर नेपालको नोकरशाही तन्त्रलाई विकृत बनाएका छन् कि छैनन्, उनले घुस खाएको छ कि छैन, बालवाटार उनले विचलन गरेको हो कि होइन, त्यो प्रश्न पार्नुपर्छ पहिला। उनले त्यो पदलाई दुरुपयोग गरेर चाइनाको राजदूत भएका हुन् कि होइनन्? परामर्शदात्री निकायहरूलाई उनले के कति चाहिँ देश र जनताको विरोधी सूचनाहरू प्रवाह गरेर सन्धि सम्झौताहरू गरे। पहिला उनले आफ्नो पक्ष क्लियर गर्नु पर्यो, अनि मात्रै प्रशिक्षण दिँदै उनले हिँड्न पाउने अधिकार राख्छन्। होइन भने यो नेताको जस्तै पाखण्ड हो भन्नु पर्यो। उनी र विमल कोइरालामा कति फरक छ? अथवा राजाका पालाका मुख्य सचिव हाम्रो लोकमान सिंह कार्की र यिनमा कति फरक छ? यिनको पृथक के हो, लोकमानको पृथक के होइन? डाक्टर साहब यसमा नि जस्तो अब डाक्टर सूर्यराज आचार्य, डाक्टर युवराज सङ्ग्रौलाले पनि त्यो प्रशिक्षणहरू दिएको आएको छ। अब नेपालमा चाहिँ कुनै न कुनै हिसाबमा राजनीतिमा सहभागी नभइकन म मेरो ल्याकतले केही गर्न सक्दिनँ भन्ने हिसाबले त्यो परिदृश्यतिर अब सबै व्यक्तिहरू चाहिँ लाग्दै गएको त होइन डाक्टर साहब? त्यो त आम प्रवृत्ति हो। अब जुन पात्रहरूको तपाईँले कुरा गर्नुभयो यिनीहरू त अझ बढी त्यस्ता हुन् मैले चिनेसम्म। अब यसपटक के गरेको मलाई थाहा छैन। प्रशिक्षण दिइरहेछन् होइन, प्रशिक्षणको रूपमा जाँदैमा त जस्तो म हुम्ला गएर आएँ एक थोक भन्दै नि त, जाँदैमा त जात जाने कुरा त होइन नि त। तर यहाँ चलन त्यस्तो छ। तर पटक पटक भयो नि त। होइन, अब प्रशिक्षकको रूपमा उनीहरू चाहिँ पारिश्रमिक लिएर प्रशिक्षणमा गएका हुन् वा आफ्नो बौद्धिक परामर्शको लागि मात्रै त्यहाँ गएका हुन्। लीलामणिको कुरा चाहिँ बाहिर आयो के भने एमाले भन्दा माओवादी बेग्लै हो। यो चाहिँ मैले पनि सुने, युवराजहरूको मैले यो सुनेको छैन। उनीहरूले त्यहाँ गएर के भनेका छन्, उनीहरू पदखोर हुन् भन्ने कुरा त दुई मात्रै छैन। तपाईँले जे सोध्नु भएको छ त्यो नै उनीहरूको मूल ध्येय हो भन्नेमा पनि केही बाँकी भन्नु छैन। तर ठ्याक्कै के भन्ने कुरा त सशरीर बाहिर आएको छैन नि त। त्यस कारण त्यसमा मैले जान चाहन्न, त्यो आएपछि जाउँला। लीलामणिको चाहिँ मैले आफै सुने के भने उनले माओवादी चाहिँ एमाले भन्दा भिन्नै हो र आजको परिवर्तन माओवादीले ल्याएको। त्यसो भने 47 सालको परिवर्तन कसले ल्याएको? प्रकारान्तरले त्यहाँबाट अगाडि बढ्दै बढ्दै उनी आफै चाहिँ मुख्य सचिव भए। उनलाई कसले मुख्य सचिव बनाएको? जत्रो छत्रमान गुरुङ भन्ने एकजना नेपाली सेनाका कमान्डर इन चिफ भए नि, तिनी पनि त्यही भन्थे, माओवादी भएको हुनाले नै मात्रै म कमान्डर इन चिफ हुन पाएँ, होइन भने म कमान्डर इन चिफ बनाइन्न थिएँ। लीलामणि के भन्छन् त? के माइनस प्रचण्ड उनी चिफ सेक्रेटरी हुन सक्थे? चिफ सेक्रेटरी भएको व्यक्ति राजदूतको चाहिँ क्षेत्रमा प्रवेश गर्नु कतिको उचित हुन्छ? एउटा इमान्दार नोकरशाहको हकमा उनी के भन्न चाहन्छन्? किनभने त्यो बिग्रिँदै उनकै बाटो जानको लागि परराष्ट्रको सचिव भएको व्यक्ति अहिले मुख्य सचिव छन्, शङ्करदास बैरागी। उनको पनि बाटो त्यही होला भनेर म अहिले अनुमान गर्छु। जुन लोधरे भन्नेले गरे युकेमा, त्यो गलत हुन्छ भन्थ्यौँ नि हामी। अहिले के भयो त? डाक्टर सोमलाल सुवेदी पनि लागिपऱ्यो त्यसमा। त्यो सचिवहरू कुनै न कुनै हिसाबमा लागेको थियो। सोमलाल सुवेदी त बिचरा एडिबीको त्यो खरदारले खाने जागिरमा गइदिए। मुख्य सचिवलाई चाहिँ निलम्बनमा राखेर, निलम्बन के भन्छ त्यसलाई, पोस्टपोनमा राखेर राजीनामा दिनेपट्टि थिएन न उनी। यो प्रवृत्ति कहाँबाट आएको? कमसेकम यति त भनिदिनुपर्छ लीलामणिले कि बालुवाटारमा जस्तो अहिले भने नि त विजय गच्छदारले
मैले त आदेश मात्रै पालन गरेको हुँ, वास्तवमा बालुवाटार विचलन गराएको त माधव कुमार नेपालले हो भने नि। अब यसमा चाहिँ लीलामणिको भनाइ के छ त? किन उनका पालामा सदर भएको फाइल छ यो आजको प्रश्न हो। को प्रशिक्षक भयो भएन जस्तो युवराज सङ्ग्रौलाकै पनि त कुरा छ। अनेक उनले बिचमा अभ्यास गरेका थिए, नभएपछि नै आजको प्रतिक्रिया आइराखेको छ। महान्यायाधिवक्ता भएका थिए विगत समयमा उनी। त्यसकारण नेपाली बौद्धिकहरूको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिमा अहिले नै भर गर्न सकिने स्थिति उत्पन्न भइगएको छैन। मेरो लडाइँ चाहिँ के हो भने पहिला हामीले आफूलाई भरपर्दो र विश्वास, जस मलाई नै पनि कहाँ मान्छेले त्यसरी विश्वास गर्न चाहेका छन् र? हुम्ला प्रकरण त एउटा प्रकरण मात्रै हो नि त। मैले एज एन एक्सपर्ट म हुम्ला गएँ, त्यहाँको स्थलगत हेरौँ, त्यहाँको सीमागतको, किन मैले जम्मै मेची महाकाल त्यसरी नै घुमेको छु। म सुस्ता गएको छु, म मेची गएको छु, म अन्यत्र गएको छु। अब मलाई चाहिँ कालापानी जाउँला भन्ने छ। त्यो क्रममा एउटा मौका मिल्यो, म सुस्ता के अरे हुम्ला गएँ। कहाँ मान्छेले सुरेन्द्र केसी हुम्ला गयो, ठिक गर्यो कहाँ भनेर प्रश्नै उठायो त्यहाँ पनि। किनभने नेपाली बौद्धिकहरूको छवि पनि राम्रो छैन। यिनीहरूको कुरा पनि त्यही हो। त्यसकारण पहिला हामीले आफ्नो छवि सुधार्नुपर्छ। पहिला हामी को हौँ त्यो पुष्टि गर्न सक्नुपर्छ। मान्छेले सितिमिति मान्दैन, किनभने पढे लेखेको मान्छे खराब हुन्छ भन्ने पहिल्यै नेपाली समाजको अवधारणा छ। त्यो त षड्यन्त्र हो। त्यो षड्यन्त्र के हो भने पढे लेखेको मान्छेको छवि बिगार्दैपछि मात्रै मूर्खले शासन गर्न पाउने भयो नि त। नभए 8 क्लास पढेको व्यक्ति संसारमा कहाँ परराष्ट्र मन्त्री हुन्छ? 11 क्लास पढेको व्यक्ति संसारमा कहाँ अर्थमन्त्री हुन्छ? मलाई भनिदिउँ त। त्यो सम्भवै छैन नि। जस्तो भारतको इकोनोमिक पनि चौपट बर्बाद हुन आँटेको थियो, मनमोहन सिंहले बनाइदिएको हो नि। त्यहाँको सुन धरौटी राखेर त्यहाँको इकोनोमी चलाउनु पर्ने स्थिति बनेको थियो। त्यसपछि एडिबीमा काम गर्थे, वर्ल्ड ब्याङ्कमा काम गर्थे नि मनमोहन सिंह त। अब राजीव गान्धी आफै पाइलट थिए। उनको एउटा विज्ञता बुझेर पिकअप गरेर भारतमा ल्याए, वित्त मन्त्री बनाए। नभन्दै 5 वर्षमा भारतको अर्थतन्त्र सुध्रियो। त्यसपछि उनी प्रधानमन्त्री बने। भारतको अर्थतन्त्रले पछाडि फर्केर हेरिरहनु आवश्यकतै भएन। अब यहाँ पढे लेखेको अर्थमन्त्रीको रूपमा केही प्रयास गर्न खोजे रामशरणले, तर निरपेक्ष रूपमा चाहिँ निजीकरण र उदारीकरणलाई अवलम्बन गरेको फल आज देशले भोग्दैछ। यो विज्ञतालाई पनि पुष्टि गर्न सकेनन् यो देशमा। युवराज खतिवडाको कुरा त्यही हो। त्यसकारण बरु युवराज खतिवडा जति विवादित भए विष्णु पौडेल त्यति विवादित भएन। किनभने समाज पनि बुझ्नुपर्छ नेताले। त्यसकारण म हुम्ला गएको हुन्छु। त्यसकारण म चाहिँ जुम्ला गएको बुझ्नु पर्यो नि जुम्लाका मान्छेको पीडा के छ भनेर। जाउँ त एकचोटि हुम्लामा आज नेपाली जनताको अवस्था के छ ल अहिले नै जाउँ त। ठ्याक्कै जयस्थिति मल्लका पालामा जे हो हुम्लाको स्थिति अहिले पनि त्यही छ। तर अब यहाँ नेताहरूले भनिरहेछन् नि त डाक्टर साहब 1 नम्बर पार्टी बनाउँछु। अब देश चाहिँ नि हामी बनाउँछौँ। माधव नेपालले त हिजो भर्खरै के भने अब समाजवादी सरकार जान्छ अनि देश बनाउँछ, यो मुलुक हाँक्छ। प्रचण्डले अब वाइसिएललाई निर्देशनै दिइसके, अब 64 सालको माओवादी पार्टी बनाऊ, बरु प्रोटेक्सन म गर्छु। यो खालको आइसकेको छ। यो त राजनीतिक र सैद्धान्तिक कुरा हो त। यो विषय यो हो। त्यसकारण मैले भने उनीहरूले यो गर्छु त्यो गर्छु भन्ने होइन, ठ्याक्कै गरेर देखाइदिने हो। किनभने उनीहरू त भनौँ न अहिले पनि त निरन्तर 30 वर्षदेखि त यिनीहरू त राजनीतिको केन्द्रमा छन् नि त। के पाए त युवाले? के पाए त देशले? के पाए त विश्वविद्यालयले? यिनीहरूले एउटा ज्वाइँ एउटा विश्वविद्यालय खोल्छन्, एउटा सन्धि एउटा दूतावास खोल्छन्। सरकारले पूर्णता पाएको छैन। राजदूतहरूलाई चाहिँ वापस बोलाउँछन्। यसबाट के कुनै पनि सन्देश तल गएको छैन भन्ने ठानेको यिनीहरूले। त्यसो भने भोलि अर्को सरकार आउँछ, पहिलो प्रहार यिनै राजदूतहरूमाथि गर्छ, यिनै सचिवहरूमाथि गर्छ। यो क्लियरिकल कुरा हो। यसमा जानुको कुनै पनि अर्थ छैन। कोही काहीँ गएर पनि केही पनि हुँदैन। नेपाली जनताले यो कुरा पत्याउने मनस्थिति छ भने उनीहरूले क्लियर अफ माइन्ड भएर बसे हुन्छ। नेपालमा समाजवाद पनि आउँदैन, नेपालमा लोकतन्त्र पनि आउँदैन र यो लोकतन्त्र पनि होइन। यो मोबोक्रेसी मात्रै हो, लुटतन्त्र मात्रै हो। यो
खालि अभिव्यक्तिको स्वतन्त्रता र दल खोल्ने स्वतन्त्रता मात्रै लोकतन्त्र हुँदैन। सँगसँगै आर्थिक र सांस्कृतिक अधिकारको सुनिश्चितता लोकतन्त्रको लागि त्यो पनि त्यतिकै अपरिहार्य छ। जुन राजनीतिक प्रणालीमा त्यो जस्तो अहिले सङ्घीयता आयो त यिनीहरू भन्थे गाउँ गाउँमा सिंहदरबार पुग्यो त सिंहदरबार गाउँ गाउँमा। अब कर्णालीमा 60 किलोको माला लगाएछ नि त राख्छ मुख्यमन्त्री लगायत मन्त्रीहरूले। अब सिंहदरबार पुग्या होला नि त त्यो। अब हेलिकप्टर लगेर उद्घाटन गर्न गएछन्। अब त्यो त के भन्दै थिए भने सङ्घीयतामा मात्रै जुन अहिले खर्च आएको छ 1.5 अरबको त प्रशासनिक खर्च मात्रै हुँदो रहेछ यो पदाधिकारी सांसद लोकल सांसद इत्यादिमा। अब 1.5 खरब भनेको कति पैसा हो? 20वटा अस्पताल बन्ने थिए, सुत्केरी हुन नसकेर दिदीबहिनीले ज्यान गुमाउनु पर्ने थिएन। रविन्द्र मिश्रले पनि भनिरहेछन् यो सांसद विशेष कोषको जुन पैसो हो यो पैसोलाई मात्रै रोक्ने भने 20 अरब बच्छ। 20 अरब बच्यो भनेदेखि बुढा नीलकण्ठ जस्ता 20वटा स्कुलहरू ठाउँ ठाउँमा खोल्न सकिन्छ। त्यो बाटोबाट अगाडि जानु लाभप्रद कि यो बाटोबाट अगाडि जानु लाभप्रद? रविन्द्र मिश्र कुनै अर्थवित्त होइनन् न कुनै राजनीतिज्ञ हुन्। त्यतिका व्यक्तिले यति भन्न नसक्दा प्रचण्डले वाइसिएलको कुरा गर्नु अनि माधव नेपालले यो सरकारमा गएर समाजवाद ल्याउँछु भन्नु भ्रामक कुरा होइन? यस्तो भ्रामक कुरा गर्न यिनीहरूले छोड्नु सबभन्दा राम्रो हुन्छ। किनभने रोग कहाँ हो भनेर चाहिँ डायग्नोसिस नहुँदासम्म सुई लाउनुको के अर्थ हुन्छ? रोग कहाँ हो त? वाइसिएललाई चाहिँ मुखर ढङ्गले अगाडि आउनबाट जसरी रोकियो भनिएको छ यो अवधिमा नेपालको राजनीतिले दिशा नपाउने यही हो त कारण? वाइसिएलको निष्क्रियता नै राजनीतिको गतिरोध हो त? यही हो प्रचण्डले भन्नु खोजेको? माधव नेपालका 3 जना मान्छेहरू शेरबहादुरको सरकारमा नपुग्नु बा केपी ओलीले उनका 3 जना मान्छेलाई मन्त्री नबनाउनु नै नेपालमा समाजवादको रुकावटको कारक हो त? यही हो भन्न खोजेको माधव नेपालले? यस्तो भ्रामक कुरा कसैले पनि नबनाउनु। यो यिनीहरूको राजनीतिक कुण्ठा, यो उनको समाजमा मनपरी गर्न नपाएको कुण्ठाको अभिव्यक्ति मात्रै हो। मुख्य कुरा चाहिँ के भने नेपालका राजनीतिक नेताहरू राजनीतिप्रति चाहिँ या त भ्रामक दृष्टिकोण राख्छन्, होइन भने उनीहरूले राजनीतिलाई बुझेको छैन। राजनीति उनीहरूको धन्दा होइन। उनीहरूका स्वास्नी छोरीलाई राष्ट्रपति प्रधानमन्त्री बनाउने प्रक्रिया राजनीति होइन। अघि पनि भने राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदलेन त बाबा म हुम्ला गएर आएँ त। परिवर्तनको एउटा पनि चिन्ह मैले त्यो जिल्लामा देखिनँ। त्यो हो नि समस्याको जड त। किन बदलेन त? प्रदेश सरकार बनेको छ डाक्टर साहब, त्यहाँबाट चाहिँ सुरुवात होला नि त त्यो परिदृश्य त। होइन, प्रदेश सरकारकै ती मान्छे मुख्य जीवनबहादुर शाही भनेको त वैकल्पिक मुख्यमन्त्री हो नि त कर्णाली प्रदेशको। ती हुम्लाकै हुन् त हुने। मैले उनकै अवस्था बदलिएको देखिनँ। अब सिमानाको समस्या उनले नै उठाएका हुन्। एउटा जिपिएस प्रणाली वैज्ञानिक प्रणाली चाहिँ एक्सनमा जान सक्ने अवस्थामा अनि जीवनबहादुर शाहीले सीमा मिच्यो भनेर छाती पिटिरहनु आवश्यक छ? सुइँ जाने 2 देशका प्रतिनिधि बस्ने यो किन भएको कसरी भएको भने त सीमाको कुरा त राजनीतिकरण गरिरहनु आवश्यकै छैन नि त। ल सङ्घीयता त गयो, म नेपाल चीन सीमामै पुगेर आएँ नि, खोइ त एउटा प्रहरी देखिनँ त मैले त्यहाँ। भनेपछि एकात्मकताले त्यो रोकेको होइन रहेछ नि त। त्यसकारण सङ्घीयता कि एकात्मकता पनि आजको प्रश्न होइन। आजको प्रश्न भनेको चाहिँ कतिको जवाफदेही हुने, कतिको संवेदनशील हुने, कतिको जनपक्षीयता हुने, यो हो नि त आजको प्रश्न। जस्तो हामी सङ्घीयतामा गयौँ, के भनेर हामी सङ्घीयतामा गएका थियौँ त? लो भनौँ न प्रदेश नम्बर 1 को अहिलेसम्म नामाकरण भएको छैन। लो प्रदेश नम्बर 1 मा त राई थिए मुख्यमन्त्री, छोडिदिउँ। अब अहिले बाहुन भए झन् छोडिदिउँ। प्रदेश नम्बर 2 मा सबै समस्याको जड पहाडे भन्थे होइन त? प्रदेश नम्बर 2 मा त 1 अल मधेसी छ त। अनि त्यसको नामाकरण केले रोकेको त? ल मलाई भनिदिनु भाइ, केले रोकेको? यो त मैले नि उहाँहरूलाई नि सोध्न पर्ने भयो। केले रोकेको होला त त्यस्तो? त्यसकारण यो मधेस पहाडको प्रश्नै होइन। मधेस पहाडको प्रश्न पनि हो, तर मधेस पहाडको प्रश्न मात्रै होइन, यो दृष्टिकोणको प्रश्न हो। जाति जनजातिको मात्रै प्रश्न होइन, यो जाति जनजातिको प्रश्न पनि हो।
तर जाति जनजातिको प्रश्न मात्रै, जस्तो महिला इत्यादि भन्थे नि त यिनीहरू। अब महिला भने लैङ्गिक हिंसा र महिला विभेद हाम्रो समाजमा भएको कुरा सत्य हो, तर जसले यो भनेको थियो त्यसलाई उनीहरूले कसरी एक्सनमा लगे त? आफ्ना छोरी बुहारी स्वास्नीलाई प्रवर्तन गर्नु नै महिला प्रतिनिधित्वको सुनिश्चितता हो भन्ने व्याख्या गरे। अब उनीहरूले हुँदाहुँदा जस्तो निर्मला पन्तको प्रकरण उठ्यो हाउसमा, कम्युनिस्ट पार्टीकै सांसदहरूले यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउने षड्यन्त्र हो भनिदिए। जस्तो बालकृष्ण खान नै हामी निर्मला पन्तको हत्याको नजिक पुगेका छौँ भन्थे होइन, भन्थे नि, खै त अहिले त्यो निकटता कहाँसम्म पुग्यो त? घोषणा गरेका थिए। अब डाक्टर साहब अन्तिममा छौँ हामी। अब यो समग्र परिदृश्य केलाइसके पछाडि राजनीतिक रूपमा यो परिदृश्य आगामी दिनमा राज संस्थाले नै बरु म आएँ भनेर घोषणा गर्ने सम्भावना राजाबाट त्यो देख्नुहुन्छ अथवा देख्नुहुन्न? त्यो छैन, सम्भावना छैन। किनभने राज संस्थाको हकमा त मैले अघि पनि भने नि, मैले त्यही पनि कुरा गरेको थिएँ, राज संस्था आउने वा नआउने कुरा महत्त्वको होइन। राज संस्था आउने प्रक्रिया अनि त्यसलाई धान्ने राजनीतिक शक्ति चाहिँ महत्त्वपूर्ण प्रश्न। केले धान्ने त त्यसलाई? डेलिभरी भएन, अब हामी आउँछौँ गर्छौँ भन्ने दिशामा उनी रहन्छन्। त्यसो भए होइन, उनलाई नमुछु न, बिचरा उनले त थपकन ल तिमीलाई चाहिएन भने जुर्को उठे गइदिए। यस्तो महान राजा कहाँ पाइन्छ? अन्त नमुछु न बिचरा त्यो संस्थालाई। जनताले हुँदैन भन्यो, नारा नीति हामीले हेऱ्यौँ, लौ त भन्यो, उनी जुर्को उठेर गइदिए। जसले यो देश बनाइदियो त्यसलाई योभन्दा बढी हामीले लखेट्नुको के अर्थ छ? किनभने हामीले केही गरेका छैन। पूर्व पश्चिम राजमार्ग उसले बनाइदियो, कोदारी राजमार्ग उसले बनाइदियो, हरिसिद्धि इँटा टाइल कारखाना उसले खोलिदियो, ब्रिकुटी कागज कारखाना उसले खोलिदियो, बाँसबारी छालाजुत्ता कारखाना उसले खोलिदियो। हामीले ती सब चाहिँ बन्द गऱ्यौँ। एकीकृत नेपालको स्वरूप उसले खडा गरिदियो। अनि त्यसलाई हामीले विवादमा तान्नुको के अर्थ हुन्छ? होइन, जनता गए त्यहाँ चाहिँ मैले नासोको रूपमा चाहिँ राखिदिएको थिएँ सिरपेज, जनता गए लाउन खोजेँ, अब मैले लाएर चाहिँ अगाडि बढाउनु पर्ने रहेछ भनेर आउला नि कि भन्नु? होइन, त्यो त उनको मनोगत कुरा भयो। मैले खालि के भने म त एउटा, मैले अघिदेखि भनिरहेको छु नि, यो राष्ट्र निर्माण गर्ने यस सावंशलाई जान्छ। त्यो त ठुलो गुण हो नि। आज नेपाल र नेपालीको पहिचान दियो नि त उसले। साम्राज्यवादसँग पनि लड्यो होइन, आन्तरिक राष्ट्र विरोधी र साम्प्रदायिक सोचलाई पनि उसले एक ठाउँमा ल्याएर राखिदियो। फलस्वरूप हामी आजसम्म आयौँ नि त। अब यसलाई अझ राम्रो बनाऊ न हाम्रो नेतृत्वमा। त्यही त मैले चाहिँ कहाँनिर जोड गर्न खोजेको भने, हिजो राज संस्था हुँदा धेरैले चाहिँ कम्प्लेन गरे, यही नै समस्याको जड भने भन्ने कुराहरू आयो। आज राज संस्था मौन बस्दाखेरि पनि समस्या त समाधान भएन। त्यस हिसाबले भएन चाहिँ अब म चाहिँ आउनुपर्ने भयो भन्ने हिसाबले उनी आउँदाखेरि चाहिँ यो नेतृत्व सच्याएर बरु सुधार आउँछ कि भन्न खोजेँ मैले। होइन, अब त्यो मैले भने राजनीतिमा मेरो चाहनाले त्यो कुरा साकार हुँदैन। मलाई कत्रो चाहना होला नि होइन, मन्त्री प्रधानमन्त्री चाहना छैन होला, पक्कै चाहना छ, तर म हुन्छु होला त? मैले हुनु भनेको कि म राष्ट्रपतिको ज्वाइँ हुनु पर्यो, कि म प्रचण्डको भतिजो हुनु पर्यो? अरू विधा उपायबाट म कुनै पदमा पुग्न, कोही पुग्न सक्छ त? जस्तो अहिलेको क्याबिनेटमा सुजाता कोइरालाको नाम बारम्बार आइराखेको छ। हुन पनि सक्छन् किनभने उनी गिरिजा प्रसाद कोइरालाकी छोरी हुन्। अर्को उपायबाट कसैले कुनै पनि पद पाउँदैन नि त। अब राज संस्थाको हकमा, राज संस्था जस्तो राजैले एकचोटि के विचार गरे भने म चाहिँ सन्त महन्तबाट कुम्भ मेला भरेर यहाँको राजा हुन्छु भन्ने चाहना उनको देखियो, भए त? भइन्छ त्यसरी राजा? ल भए, अब कसले धान दिन्छ त? धान्ने शक्ति चाहियो पहिला। त्यसकारण मैले के भनेको भने राजनीतिमा चाहनाले निर्दिष्ट गर्दैन, राजनीतिमा शक्तिले निर्दिष्ट गर्छ। राजा हुन चाहे भने चाहँदैमा भइहाल्ने भन्ने कुरा चाहिँ कि अब प्रतिनिधिमा जानु पर्यो। जस्तो 2/3 मैले कुरा गरेँ, गए राजाका पर यो एजेन्ट, जस्तो कमल थापाले गति नछोडेको निरन्तर हिन्दू राष्ट्र राज संस्था इत्यादि भनिरहेका भए नेपालको वैकल्पिक राजनीतिक शक्ति भनेको त कमल थापा हुन् नि। तर उनले त्यो विकल्पलाई पनि बजार गरेर खाइदिए। फलस्वरूप मलाई लाग्छ अब उनी निर्वाचित भएर आउन सजिलो छैन। उनको चाहनाले कमल थापा हुन्छन् र हिजो पो राजाको चाहनाले पटक पटक उनी त्यहाँ हुन्थे।
अब जनताले उनलाई चाहिँ हरिझन्डी नदेखाउने बित्तिकै कमल थापा कसरी हाउसमा छिर्ने त? त्यसकारण राजनीतिक शक्तिले निर्क्युल गर्छ, त्यसले नै निरूपण गर्छ। मैले राजाको लागि यस्तो शक्ति अहिले देखेको छैन। त्यो शक्ति आयो भने हामीले रोक्दैमा फेरि राज संस्था रोकिँदैन। मैले चाहिँ भनेको कुरा र मेरो चाहिँ विषय के भने यो राज संस्थाको ठुलो नेपाल राष्ट्र निर्माणमा योगदान भएको हुनाले उसलाई सुरक्षित बहिर्गमन गराइयो। यो उसको लागि सबभन्दा संरक्षित र सुरक्षित एउटा स्थिति हुन्छ र म राज संस्थाको हकमा चाहिँ यही पक्षमा छु। यो कुरा मैले त्यहाँ पनि भने, फेरि आज पनि भन्दैछु। हुन्छ डाक्टर साहब, समय दिनुभयो। म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। ल हस्, धन्यवाद।